सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला। जय नारी मदन सर। जय नारी बाजे, के छ तपाईँको? ट्याक्कै यस्तै छ। के हो त्यो? पार्वतीको यो, शिवको यो। अनि बाजे, हजुरलाई त यौन विज्ञ भन्छ नि। विज्ञ होइन, के हो त? बोका हो। सन्दीप लामिछाने र पल साथ सुरुवात मात्रै हो। त्यो घटनालाई हजुरले कसरी बुझ्नु भएको छ? हजुरलाई के लाग्छ? अब त्यसमा सन्दीपले पहिल्यै बानी परेको होला, अलिकति जेठो पनि भएको हुनाले केटी हो, मलाई मन पराउँछ, त्यसपछि त्यो पनि दिन्छ भनेर चाहिँ गरेरै लग्यो। अब गर्दा गर्दै तरुणलाई प्रश्न गर्नु पर्यो नि, किन गयो, कसरी गयो, आमबाबुलाई किन सोधेन? त्यो पनि हो, उमेर नपुगेको नाबालिकाले कतै जाँदा घर सल्लाह त लिनु पर्यो नि त, होइन? त्यतापट्टि जानु नै गलत थियो कि अगाडि नै कुरा गर्दाखेरि म योमा चाहिँ गर्दिनँ है भनेर चाहिँ उसले भन्नुपर्ने थियो केटीले? होइन, नाबालिकाले गर्ने नै हो भने पनि यस्तो गर्नु हुँदैन भने जिम्मेवारी त केटाको हो भन्छ नि फेरि। नत्र भने त्यहाँ जानु किन, होटेलमा किन चाहिँ किस गर्नु किन, आई लभ यु भन्नु? उसले माया गरेको मान्छेलाई आई लभ यु त भनिहाल्छ नि। आई लभ यु लभै त छैन, सेक्स मात्रै छ। तरुणी र तरुणीहरू बिचमा लभै हुँदैन, त्यो सेक्स मात्रै हुन्छ। There is no love. भाइ हुँदैन भन्नुहुन्छ, तर आई लभ यु त भन्छ नि एकअर्कालाई, त्यसलाई चाहिँ अब कसरी बुझ्नु पर्यो? आई लभ यु भनेपछि आई सेक्स यु नै हो के? केटी सन्दीप लामिछानेको फ्यान थियो भन्ने छ नि, के भन्न चाहनु? बुढाबुढीमा किन आकर्षण हुँदैन, फ्यान किन हुँदैन? किन तरुरी न तन्नेरी मात्रै आकर्षित भएर रातभरि नसुतिकन च्याट गर्ने भनेको त त्यो फ्याट गर्नलाई हो? रातभरि च्याट गरेर सहमतिमै गरे पनि नाबालकको केसमा सहमतिले मतलबै राख्दैन भनेपछि कुरै सक्यो कि? अब के भन्छ सन्दीप बेचारा, पल बेचारा, त्यो महिलाहरूले कति धेरै इच्छा गरेर चाहिँ गएर रमाइलो गरे, पछि चाहिँ ए उमेर नपुगेको रहेछ, अल्लु जेल भनेर गरिदिइहाले। त्यो त 12-13 वर्षदेखि रमाइलो गरे होला नि, बानी परेपछि त त्यो झन् 16-17-18 त झनै मजा आउँछ। त्यो पनि एकदम हिरोहरूसँग गर्न पाउँदा झन् राम्रो। यस्तो कुरा गर्नुहुन्छ, जबरजस्ती गरे भन्दैछ पीडितले। यदि उनले जबरजस्ती गरेको छ भने बलात्कारै हो। एउटा पीडित महिलाले मलाई बलात्कार गर्यो भनिसकेपछि बलात्कारै बुझ्नुपर्छ तपाईँ हामीले भन्ने बित्तिकै उसले बलात्कार गर्यो अनि सबै पुरुष फन्दामा परेर बर्बाद हुनुभयो। लोग्ने मान्छे त कोही पनि बाँकी रहँदैन, किनभने त्यहाँ कानुन यस्तो छ कि प्रमाणै चाहिँदैन। झ्यापै समातिहाल्छ समाजमा त, बरु सरकारले यति उमेर नपुग्दासम्म सेक्सै गर्न नपाउने भन्ने त नियम बनाउनु पऱ्यो कि? बिहा चाहिँ 20 वर्ष अलिकति मेच्योर हो भाइ, 20 वर्षभन्दा अगाडि नगर्नु राम्रो। सेक्स चाहिँ यतिमा गर यतिमा नगर भनेर राज्यले भन्नै सक्दैन कि? नगर भनेर नगर्ने र गर भनेर गर्ने कहाँ हुन्छ? त्यो पनि हो फेरि, के को अन्डर एज गरिहाल्छन्, 16 वर्षमै भन्दै आउँछ नि। अझ यस्तो केस हो त कति आउने हो? यसलाई रोक्न के उपाय होला त? सबै 18 वर्षभन्दा मुनिको केटीहरूलाई चाहिँ फलामको प्यान्ट बनाइदेऊ तिमीले के? केटीहरूलाई फलाम किन? सुगर्नी र अग्नि चाहिँ एउटा ऊ बनाइदेऊ, साँचो तिमीले ल्याऊ सरकार। 17 वर्षमा नाबालिग भन्नु त अपराधी या मूर्खले बनाउने कानुन? 17 होइन, झन् 18 हो। अनि 18 वर्षसम्मको लागि नाबालक चाहिँ किन नभनी भन्नु? रजस्वला भयो भने त्यसलाई नाबालक भन्ने मिल्दैन। रजस्वला भयो भन्दैमा ऊ सेक्स गर्नको लागि मेन्टली फिजिकली परिपक्व हुँदैन भन्छन् फेरि। मलाई बलात्कार गर, म सेक्सको लागि परिपक्व भएको छु, तर बच्चामाथि बलात्कार नगर। बच्चालाई मात्र होइन, हजुरलाई पनि किन गर्ने? बलात्कार कसैलाई गर्नु हुँदैन। आउन मलाई बलात्कार गर कसैले। मेरो घर आइज छि। ए होस् फाइर कुरुगा तेरिए टिक्ने बौला। मैले आज छोटो कपडा लगाएको छु, कसैले मलाई बलात्कार गरोस् न त। अनि दिदी हजुरले खुब जय नारी भन्नुहुन्छ नि, यो कसरी सुरु भयो? छोरालाई चाहिँ जन्मिने बित्तिकै म चाहिँ यो घरको सम्पत्तिको मालिक हो, अनि हामी छोरीलाई चाहिँ परै घरलाई आफ्नो हो भन्ने पाठ पढायो। त्यहाँबाट मैले महिला हिंसा थाहा पाएँ, त्यहाँबाट चेतना भइसकेपछि जय नारी सुरु भयो। भनेपछि हजुरले यो समाजको नियमहरू कुनै पनि मान्नु हुँदैन? समाजको मैले नियम किन मान्ने? अरे यार केटा हो, महिलालाई धन सम्पत्ति मात्रै भएर हुँदैन, इज्जत चाहिन्छ के? इज्जत चाहिन्छ। इज्जत त दिएपछि पाउने हो नि, पुरुषलाई जे पाइदिए भन्नुहुन्छ हजुरले? पुरुष भनेको त के हो र? मैले बारम्बार भनिरहेको छु, के का लागि पुरुष? पुरुषले महिलाहरू कलम चलाएको, पढेको, लेखेको होइन, त्यो स्वीकार्दैन। हजुरको बुवा पनि त पुरुष हो, उहाँले हजुरलाई पढाउनु लेखाउनु भयो र त अहिले यसरी आएर मुख चलाउँदै हुनुहुन्छ। पुरुषले आफूभन्दा ट्यालेन्ट, आफूभन्दा बलियो सक्षम महिलालाई रिजेक्ट हान्छ, त्यसको उदाहरण म हो, त्यसको उदाहरण म हो। मैले अहिलेसम्म प्रेमी पाएको छैन, मैले अहिलेसम्म प्रेमी पाएको छैन। भनेपछि हजुर एकदम बलियो सक्षम भएर अहिलेसम्म प्रेमी नपाउनु भएको, किनभने पुरुषले आफूभन्दा क्षमतावान मान्छेलाई एक्सेप्ट गर्दैन। अनि कस्तो मान्छेलाई चाहिँ एक्सेप्ट गर्छ त पुरुषले? पुरुषले ठुलो स्थान भएको, ठुलो हिप भएको, मजा आउने खालको महिलालाई मात्र स्वीकार छ। होइन, सबै पुरुषले त्यस्तै खोज्छन् जस्तो लाग्छ हजुरलाई? कृपया पुरुषहरूलाई आफ्नो लिङ्ग सम्हाल, जवानी सम्हाल, होइन, कन्ट्रोल गरेर बस्छ न,
केटी दिने बित्तिकै चुमुक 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 नगर हामीलाई पनि हुन्छ चाहना हामीलाई पनि हुन्छ काउकुती हामीलाई पनि लाग्छ तर हामी कन्ट्रोल गर्छौँ नि त अनि पुरुषले कन्ट्रोल गर्न किन नसक्ने अब कुरा गर्नुहुन्छ कन्ट्रोल गर्न सक्दैन होला त कन्ट्रोल नगरे भए यहाँ पुरुषहरू सबै प्रयास गरे हुन्थे जुन हामीलाई एन्सन गरेर दिएर हामीलाई पनि समाउनु अङ्गलो मारेर मुही खाना किस गर्न मन लाग्छ तर हामी गर्दैनौँ यो गर्नु हुँदैन सबै ठाउँमा प्रेमीसँग गर्ने हो बाटोमा गर्ने हो दुर्व्यवहार गर्नु हुँदैन भन्ने चेतना छ अनि कि पुरुषले चाहिँ बाटोमा चोपाइने केटीलाई समात्दै हिँडेको छ त दुर्व्यवहार गर्नु हुँदैन भने त पुरुषलाई पनि थाहा होला नि त दुई चारजना पागलहरूले पलकार गर्यो भन्दैमा सबै पुरुषलाई एउटै घाममा हाल्नु भएन क्या जहिले पनि पुरुष यस्तो जात हो जसलाई भैँसीले पुच्छर उचालेर पिसा फेरिरहँदा पनि इमोसन जाग्ने जात चाहिँ पुरुष हो लडाइदिनु पर्ने प्रकृतिले मलाई स्थान दिएको छ योनि दिएको छ प्रजनन क्षमता दिएको छ पुरुषसँग के चिज छ भन तपाईँसँग के चिज छ तपाईँलाई गर्व गर्नको लागि मलाई हेर्नुहोस् जसरी महिलासँग यौनि स्नान हुन्छ नि त्यसरी नै पुरुषसँग दाइ के हुन्छ एकचोटि भनिदिनु त खोलेर देखाइदिउँ कच्चा रड्डी रड्डी कुरो गरेर जैसे बौलाले यार होस् पाएर कुरो तेरिए मा बौला तपाईँहरूभन्दा त शक्तिशाली त हामी महिला छौँ बच्चा पाउन सक्नुहुन्छ तपाईँ तपाईँ सक्नुहुन्छ सक्नु हुँदैन नि हजुरले बिरु उत्पादन गर्न सक्नुहुन्छ त पुरुषलाई जसरी यस्तो नचाहिने कुरामा डिबेट गर्ने होइन बरु हजुरको कपाल सेती फुलेछ कति वर्ष हुनु भयो 33 वर्षको भयो अनि उमेर त जान लागिसकेको छ त हजुरको विवाह नगर्ने बलात्कार हो यार विवाह त के विवाह गर्नु यार विवाह भनेको कसरी बलात्कार भयो फेरि विवाह भन्ने चाहिँ के रहेछ भन्दा समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो विवाह भनेको बलात्कार गर्न दिएको लाइसेन्स के हो भिजन दाईको गीतलाई अलिक धेरै सिरियसली लिनुभयो कि क्या हो विवाह भन्ने संस्था जुन दिनदेखि आयो त्यो दिनदेखि बलात्कार बढ्यो विवाह भनेको के हो फेरि भन्नु त विवाह गर्नु भनेको एउटा महिलाले जिन्दगी हार्नु हो के भनेपछि बलत आयो यो संसारमा जति पनि छन् नाम दाम कमाएका सफल महिलाहरू बिलियनियरहरू तिनीहरूले जिन्दगीसँग हारेर केही सिप नचलेपछि बिहे गरेकै हुन् त त्यही हो त्यही बुझ्नु पऱ्यो हामीले त्यसो भए हजुरले बिहे त पक्कै पनि गर्नु हुँदैन होला विवाह गर्ने बलात्कार हुन किन जाने त भन्नु एनी टाइम सबै पुरुष बलात्कृतै हुन्छन् बलात्कार गर्ने नै पुरुषहरू हुन्छ त महिलाको मात्र होइन यहाँ पुरुषको पनि बलात्कार भएको घटनाहरू छ बलात्कार भएको छ फसाउनु त अहिले त ट्रेनै छ क्या काठमाडौँमा त केटीहरूको त एकदमै मैले बोलिरहँदाखेरि मलाई गाली गर्छ बहिनीहरूले होइन लिभिङ टुगेदरमा बसेको थियो स्कुटी किनिदिन्छु भनेको थियो दिदी साइकल पनि किनिदिन्छ यसले त मलाई सेक्स गर्यो नि त दिदी सेक्स गर्यो भन्छ क्या यसलाई त थुन्न पर्यो अब के गर्ने त भन्दा बलात्कारको आरोप लगाएर निर्दोष दाजुभाइहरूलाई थुनिएको छ त्यस्तो महिलाहरू पनि त रहेछ नि त्यसो भन्दैमा सबै महिला त्यस्तै हुन्छन् भन्ने हो त हजुरले जहिले पुरुष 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 भन्नुहुन्छ तपाईँहरू सुध्रिने हो कि पुरुषहरू सुध्रिने हो सुध्रिने हो केटा नसुध्रेर हामी यस्तो भएको त मेरो बलात्कार भयो बलात्कार भनेको त्यत्रो ठुलो अपराध होइन होस् पाएर कुर्गा टेरिए मा बौला सरप्राइजिङ सेक्स भन्छन् क्या त्यसलाई अचानक अबे साले अनपेक्षित रमाइलो राम्रो पनि हुनसक्छ यदि निर्मला पन्तलाई त्यति नराम्रो गरे पनि त अपराधी चाहिँ धेरै कारवाही पर्थेन भने छोडिदिन्थ्यो राम्री त राम्री भएकोले यति गल्ती भएको छ यो माया हो मलाई माफ गर त बाँच्छेस भनिदिन्थ्यो त्यसको बुद्धि हेर्दा त्यसको बुद्धि हेर्दा के कुरा गर्नुभएको बलात्कारीले बलात्कारपछि हत्या गर्छ भनेर बलात्कारीलाई सजाय नै नदिने एक दिन बलात्कारीलाई फाँसी ल्याउने कानुन बनाउँछु भन्ने एउटा सपना बोकेर हिँडेको छ जहाँसम्म फाँसी साँसीको कुरा छ त्यो जङ्गलमा हुन्छ अर्काको छोरो मार्ने अधिकार अर्कालाई हुँदैन अनि अर्काको छोरी चिरी बलात्कार गर्ने अधिकार अरूलाई हुन्छ त सजाय घटायो भने म थुनिए पनि आरतलाई नै बिहा गर्ने हो भन्दै उसले छोडिदिन्छ पछि हजुरले बिहा गर्नुभयो भने हजुरको श्रीमतीलाई एउटा पावर आएर बलात्कार हजुरको भाषामा सरप्राइजिङ सेक्स गरेर तर राम्रै भएकोले यस्तो गरेको हो म तँलाई नै बिहा गर्छु भनेर भन्यो भने हजुरले त्यसलाई के गर्नुहुन्छ त्यो मान्छेले हजुरले के गर्ने सम्मान गर्ने कसैले चढाउने हाम्रो लागि पुरुष मेरो लागि त पुरुष आवश्यकै छैन तपाईँले छोरै मान्छे चाहिन्न चाहिँ भन्न नहुन्थ्यो कि दिदी विवाह के का लागि गर्छौ है छोरीहरू बच्चा पाउन या सेक्स गर्न सेक्स गर्न मार्केटमा सेक्स टोय पाइन्छ बच्चा पाउनको लागि चाहिँ ब्रिय किन्न पाइन्छ के पुरुष के का लागि के काम छ त पुरुष के का लागि के काम छ त पुरुषको भन्नुहुन्छ फेरि बिर्य पनि किन्न पाइन्छ भन्नुहुन्छ बिर्य त त्यही पुरुषको किन्ने होला नि कि दिदी हजुर सानोमा मान्छे कस्तो स्वभावको हुनुहुन्थ्यो नेता टाइपको थिए म त त्यही भएर होला त्र माथि बसेर भाषण गर्दै हिँडेको भिरुङ्गेको आरा चाहिने नचाहिने चिज सिकाएर बस नबस डरम माथि बसेर डरम माथि बसेर चाहिने चिज सिका न राति
नचाहिने नचाहिने सिकाउँछस् र बिहे नगर केटी भनिरहेछ सबजनालाई कोही बिनाको बच्चा पाउने म चाहिँ कुनै पनि पुरुषसँग विवाह नगरिकन बिरेवा भाडामा लिएर अथवा कुनै पनि पुरुषसँग सहवास गरेर बच्चा जन्माउने भन्छ सिङ्गल मदर चाहिँ एकलामा जोसँग गरे पनि हुन्छ रे जोसँग गरे पनि हुन्छ रे मेरो श्रीमान सेक्सको लागि असक्षम छ म सन्तुष्टि पाउँदिन भनेपछि सेक्स मेरो जन्मसिद्ध अधिकार म कुण्ठा बाँधेर चाहिँ बस्दिनँ के मैले राम्रो प्रेमी बनाउँछु जुन प्रेमीले म खुसी हुन्छु र समाज पनि असर पार्दैन मेरो पार्टनरले सन्तुष्टि दिएन भने त्यो बहाना मात्रै हो किनभने त्यो सन्तुष्टि दिन्छ कि दिन्न भन्ने कुरा पहिले बिहे गरे नै थाहा हुन्छ अनि आफ्नो घरमा स्वास्नी अथवा लोग्ने हुँदा हुँदै बाहिर दुनियाँसँग सुत्दै हिँड्यो भने मान्छेले के भन्छ किन रमितामा रामेसँग सुत्दै हिँड्छु हरिकी स्वास्नी भन्दै किन भन्दै हिँड्नु पर्यो त लुकाउन सकिन्छ नि त दिदी सबै अनुभव रहेछ तँ आफै पा सबैलाई नसिकाएर सोध साझा दिदी बहिनीहरूलाई नसिकाएर प्रिय छोरीहरू प्रेम गर एकसँग होइन हजारसँग गर हजारसँग गर सेक्स गर बच्चा पाऊ आमा बन तर विवाह चाहिँ नगर ए गधाको बच्चा सबै गर्ने बच्चा पनि पाउने तर बिहे चाहिँ किन नगर्ने विवाहको कारणले हाम्रा छोरीहरू हिंसामा परिरहेका छन् ज्वाइँको कुटै खाइरहेका छन् यही सोच हो तेरो नारीको सुरक्षा गरेर आफ्नो हो आफ्नो घर परिवार र बुढी भनेर लिएर आएको कोही हुन्न श्रीमान जेलर हुन् श्रीमानको घर भनेको जेल हो श्रीमानको घर जस्तो हामीले घर परिवारलाई माया गरेर हामी 5 वर्ष 7 वर्ष 8 वर्ष विदेश बस्छौँ कसको लागि तँ जस्तो घोडाको अनुहार परेको गोरुको लागि होइन आफ्नो घर परिवार आफ्नो स्वास्नीको लागि भनेर तपाईँ विदेशमा हुनुहुन्छ भाउजूले सेक्स गर्नको लागि केटा राख्न पाउने कि नपाउने तर राजले के भन्दा दुनियाँदारी त्यो एनी टाइम बाहिरै गएर सेक्सै गराउनु पाउनु पर्छ अरे यो तरिका हो तेरो तरिका हो पाउने कि नपाउने अब यहाँ सेक्स गर्छु गर्दिन यहाँ मन मिल्यो भने पाउँछ किन पाउँदैन कितने शानदार विचार रखते हैं जी मन फ्रेश गराउने चीज हो यस्तो सोच हुन्छ केटा मान्छे मूड फ्रेश गराउने चीज हो सेक्स भनेको अच्छा म नम्बर गरेर भन्छु ल मूड फ्रेश गराउनु भाउजु बेला बेला भनेर ल हुन्छ म नम्बर चाहिन्छ म दिन्छु ठुक्क मुतेरो जिन्दगी मर के न बे गरेछस् न बच्चा बच्ची पाछस् त यतिकै मर्छस् के म त बिहे नगर केटी भनिरहेछ सबजनालाई पुरुषको विकल्प खोज पुरुषको विकल्प छ त के छ हुन्छ त प्रेम कुकुरसँग पनि हुन्छ बाँदरसँग जोसँग पनि प्रेम हुन्छ पागल निगेटिभ हो भनेपछि हामी पुरुषहरूको केही काम छैन होइन त पुरुष भनेको त के हो र मैले बारम्बार भनिरहेको छु के का लागि पुरुष गए म त हामीमा यार पुरुष के का लागि के काम छ त पुरुष भाउजूले बॉयफ्रेन्ड बनाउन पाउने कि नपाउने तपाईँ विदेशमा हुनुहुन्छ भाउजू गाउँका नारीहरूलाई इग्नोर गर्नुहोस् र आफ्नो घर फ्यामिलीलाई चाहिँ राम्रोसँग सम्झाउने बुझाउने वातावरण बनाउनुहोस् बाजे जय नारी भनिदिनु जय राडी हो त समाज भडुवै त हो त म